Guys, Meguta, you have a family return. I'm stopping and I'm not getting no. Oh my god, the boss here is the only one who said, guys. I'm not getting any. Sit down over there. Body, so, guys, hello. I'm stopping and I'm not getting them now. Bye. I'm Sagun. Sagun. So, I'm going to go to the house. And I love Christina's. I love Christina. So, thank you so much. I love to say, I need to get last week for Eta Tira Tabasu Rugatan, or say, that you say, Sarbani daughter. So, I'm going to say, Robert को राइस है ना ये लाइन देखी चलने एकदम टक को है ना इंटरेस्ट है तो अब पल्सो समझो क्या चीज़ है खाने पल्सो पचारी भी जब पचारी सो हमें पचारी पन जा रहे सो पचारी अजू सागन होटल रो यहाँ नहीं चाहिए एकदम राम डेकोरेशन देख्न सक्नुहुन्छ राम्रो रहेछ यहाँ बस्ने ठाउँ पनि रहेछ एकदम गजबको गाइस होइन गजबको यहाँनिर चाहिँ अब टक्कसित होइन भित्र खाने ठाउँहरू पनि रहेछ ड्याममा परेको र यता डेकोरेसनहरू एकदम राम्रो छ यहाँनिर माछा पनि रहेछ गाइस माछा पनि रहेछ र मजाको रहेछ है माछाहरू र छ है गाइस सो मजा छ यहाँनिर यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो यो चाहिँ बस्ने ठाउँ रहेछ यहाँ गाइस यहाँनिर बस्छ होइन ओ माई गड यहाँनिर बसेर यस्तो हल्लिने रहेछ गाइस यहाँनिर होइन छिलाउनु भयो सो राम्रो छ यहाँनिर बस्ने ठाउँ के भन्छ कोक्रो भन्छ के भन्छ यसलाई है खाने ठाउँ सबै छ सगुन होटल हाम्रो झापाको सगुन होटल है सो राम्रो छ डेकोरेसनहरू एकदम राम्रो छ बबाल छ होइन यता हुँदै पनि डेकोरेसन चाहिँ एकदम डेन्जर छ लडिन्छ कि जस्तो छ सो यहाँनिर चाहिँ यस्तो रहेछ डेकोरेसन रहेछ यहाँ यो चाहिँ के पो भन्दाखेरि यो रबरको रहेछ साँचैको खालको साँचैको चाहिँ होइन रहेछ अलिकति माथि पनि जानु सक्नुहुन्छ माथि पनि छ माथि जाने ठाउँ छ सो यहाँनिर म चिया खानेछु त्यसपछि म लाग्छु है गाइस त्यसपछि लाग्छु म चिया खानेछु त्यसपछि लाग्छु र अब चाहिँ मलाई ढिलो भइसकेको छ खासमा चाहिँ होइन र पनि म ठ्याप्पै छिरेको यहाँनिर चाहिँ राम्रो छ गाइस खानसम्म देखिन्छ होइन पानीले पनि भेट्यो
राम्रो परी देख्न सक्नुहुन्छ परी सो परी देख्न सक्नुहुन्छ अनि बब्बाल छ बब्बाल फर्स्ट टाइम छिरेको हो यो चाहिँ सगुन होटलमा म चाहिँ फर्स्ट टाइम है गाइस के छ होइन राम्रो छ त्यो गाडीको चाहिँ होइन चाहिँ वाटर वाटर लाइन झ्याप्पै गएछ गाइस झ्याप्पै गएछ ठिकै छ केही छैन राम्रो छ अब यताको सिन हेरौँ एकचोटि त्यसपट्टि लाग्नुपर्छ गाइस आफ्नो बाटो लाग्नुपर्छ सो यस यताको सिन चाहिँ यस्तो छ राम्रो छ सिनहरू होइन स्टेज पनि रहेछ गाइस स्टेज यहाँले चढेर प्रोग्राम गर्न सकिने खालको ठिक छ राम्रो छ सगुन होटल डेकोरेसन त्यो पाइप सिस्टमले चल्छ यहाँ पानी चाहिँ पाइपबाट चाहिँ पानी चल्छ है गाइस सो थ्याङ्क यू गाइस हेर्दै जानु भिडियोलाई सब्सक्राइबहरू हाल्दै जानु होइन नयाँ हुन्छ भने सब्सक्राइब हाल्दै जानु होला भिडियोहरूलाई सो यो चाहिँ फुल यिनीहरू चाहिँ ओरिजिनल फुलहरू ओरिजिनल यो चाहिँ यहाँनिर मैले सब टक्क घुमाएको थिएँ हजुर है यहाँनिर यो चाहिँ काठले बनिएको थियो यहाँ ठुलो तामाको गाग्रीहरू छ यो चाहिँ गाग्री है यिनीहरू चाहिँ ओरिजिनलै फुलहरू भनेको त होइन यहाँ चाहिँ हाम्रो खाने सिस्टम हुन्छ सो गाइस हेलो यहाँ चाहिँ मिठो मिठो सबै चिज पाउँछ नि दाजु रमाइलो छ एकदम मिठो छ तपाईँहरू सेलिब्रेट बर्थडेहरू हुँदा यहाँ आउँदा हुन्छ बर्थडे बिहे वर्तमान पूजा होइन गाइस फाइनली हाम्रो चिया आइसकेको छ है गाइस चिया आइसकेको छ होइन सगुन होटल एकदम राम्रो चिया है सगुन होटल एकदम मिठो चिया भेगुता गाइस भेगुता यहाँ सानो लेडिज छ होइन सानो लेडिज भेगुता सो हात्ती होइन एलिफेन्ट गाइस थ्याङ्क यू गाइस ल अब म आफ्नो घर गाउँतिर लाग्नेछु गाइस आजको भलाको यति नै सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सी यु नेक्स्ट भिडियो गाइस